ल साथीहरू हो आज चाहिँ हामी मसिन डिजाइन भनेको मसिनलाई डिजाइन गर्न चाहिँ एज अ मेकानिकल इन्जिनियर चाहिँ त्यो क्वेसनहरूलाई चाहिँ डायग्नोज गर्छौँ है त डायग्नोज। ल पहिलो क्वेसन, द रेसियो अफ बेल्ट टेन्सन, बेल्टमा चाहिँ P1 र P2 भनेर टेन्सन लागेको छ। सेन्ट्रिफ्युगल फोर्स पनि छ जहाँ चाहिँ एम भनेको मास अफ बेल्ट पर मिटर, एम भनेको त्यो भइहाल्यो, भी भनेको बेल्टको भेलोसिटी, कोफिसिएन्ट अफ फ्रिक्सन र एङ्गल अफ ऱ्याप भनेको चाहिँ अल्फा अथवा ए छ भने, अल्फा भनौँ होइन, अल्फा छ भने चाहिँ त्यसको बेल्टेजको रेसियो चाहिँ कति हुन्छ भनेर भने P1:P2 भनेको चाहिँ एन्सर के हो, इको पावरमा एफ अल्फा हो कि इको पावरमा माइनस एफ अल्फा हो कि, त यिनीहरू हो P1 माइनस एमबी स्क्वायर डिभाइडेड बाई P2 माइनस एमबी स्क्वायर होइन। बेल्टमा चाहिँ एउटा साइडबाट हुने P1 माइनस एमबी स्क्वायर, अर्कोबाट P2 माइनस एमबी स्क्वायर छ भने यो चाहिँ हो एन्सर के हो, यो इको पावरमा एफ अल्फा त हो र P1 माइनस एमबी स्क्वायर बाई P2 माइनस एमबी स्क्वायर अनि पोजिटिभ एफ हुन्छ है, एफ भने कोफिसिएन्ट अफ फ्रिक्सन। अब अब एउटा युटिएम छ, अल्टिमेट सरी एउटा स्टिल छ, एउटा स्टिललाई चाहिँ केमा छ टेन्सनमा राखेको छ भने चाहिँ एउटा स्टिललाई दुईतिर तानेको छ मजाले होइन। त्यो गर्दाखेरि स्टिलको अल्टिमेट टेन्साइल स्ट्रेस भन्ने स्ट्रेन्थ हुन्छ, अल्टिमेट स्ट्रेन्थ हुन्छ त्यो गर्दाखेरि होइन। र अर्को सियर छ, सियर भनेको चाहिँ त्यही एउटा उसलाई चाहिँ मैले चाहिँ एउटा फेसलाई समातेर अर्को फेसलाई चाहिँ अपोजिट डिरेक्सनमा तानिरहेको छु। सियर छ भने चाहिँ स्ट्रेन्थ चाहिँ कतिखेर चाहिँ बढी कतिखेर चाहिँ बलियो हुन्छ त हाम्रो भन्दाखेरि, हाम्रो सियर भनेको चाहिँ कसरी बुझौँ भने एउटा बन्चोरोले चाहिँ स्टिललाई चाहिँ माथिबाट चिरिराखौँ जस्तो खालको सियर भयो होइन, भर्टिकल सियरिङको कुरा गरौँ। ओके, भर्टिकल सियरिङ छ भने चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ टेन्सनमा चाहिँ कम मतलब तान्दाखेरि दुइटा साइडबाट राखेर मजाले तान्दाखेरि चाहिँ बढी हुन्छ नि त। सो अफकोर्स 2:1 3:2 यो दुइटा चाहिँ धेरै, यो दुइटा चाहिँ हाम्रो पोसिबल अप्सन हो होइन। अनि 2:1 चाहिँ होइन, एन्सर चाहिँ के हो 3:2 है। सो एन्सर इज सी। रेडियल क्याम छ, एउटा क्याम छ त्यो चाहिँ के छ रेडियल छ। फलोवर चाहिँ के हुन्छ त त्यस्तो बेलामा भन्दाखेरि, फलोवर्स भनेको चाहिँ हाम्रो फलोवर कति कति कुन डिरेक्सनमा मुभ गर्छ भन्दाखेरि चाहिँ क्यामको एक्सिस रेडियल क्याम छ भने, रेडियल क्याम छ भने फलोवर चाहिँ कस्तो तरिकाले मुभ गर्छ भनेको छ होइन। फलोवर इन डिरेक्सन पर्पेन्डिकुलर टु द एक्सिस अफ क्याम भन्छ, क्यामको एक्सिसको पर्पेन्डिकुलर त हुन्छ नि होइन, प्यारलल टु क्यामको एक्सिस हुँदैन, इन डिरेक्सन त्यस्तो होइन है। ठ्याक्क रेडियल क्याम हुने बित्तिकै पर्पेन्डिकुलर, फलोवर चाहिँ यसरी भर्टिकली मुभ हुन्छ। अनि क्याम यस्तो छ भने क्याम चाहिँ यो मेरो मैले हेरिरहेको डिरेक्सनमा चाहिँ हुन्छ होइन, जस्ट पर्पेन्डिकुलर हुन्छ एकअर्कासँग। द पर्मिसिबल स्ट्रेस फर कार्बन स्टिल अन्डर स्ट्याटिक लोडिङ, स्ट्याटिक लोडिङ छ भनेको लोड चाहिँ एकदम स्ट्याटिक छ, त्यो बेलामा चाहिँ पर्मिसिबल स्ट्रेस कार्बन स्टिलको कति हुन्छ भने एन्सर चाहिँ के हो 4,000देखि 4500, 4,000देखि 4500 केजी पर सिएम स्क्वायर हो है। केजी पर सिएम स्क्वायर चाहिँ कार्बन स्टिलको पर्मिसिबल स्ट्रेस हुन्छ। कुनै पनि मटेरियलको प्रपर्टी जसले चाहिँ फ्र्याक्चरको रेजिस्टेन्स, फ्र्याक्चर हुनबाट बचाउँछ भने कस्तो खालको फ्र्याक्चर, हाई इम्प्याक्ट लोडको फ्र्याक्चर है। फेरि फटिक फ्र्याक्चर होइन, कस्तो खालको फटिक फ्र्याक्चर होइन, हाई इम्प्याक्ट लोड भनेको आइजोट टेस्ट 4P टेस्टहरू हुन्छ नि त्यस्तो खालकोबाट बचाउने प्रपर्टीलाई चाहिँ के भन्छ त, त्यस्तोलाई भन्छ टफनेस। भनेको इनर्जी अब्जर्भ गर्नु पऱ्यो नि त हाई इम्प्याक्ट आउँदाखेरि, सो द्याट इज इनर्जी अब्जर्भिङ क्यापेसिटी, टफनेस। भी बेल्ट छ, भी बेल्टलाई चाहिँ रिप्लेस गर्नु पऱ्यो। अ कम्प्लिट न्यू सेट अफ बेल्ट इज युज इन्स्टेड अफ रिप्लेसिङ द सिङ्गल ड्यामेज बेल्ट बिकज, किन, किनकि सरी त्यस्तो गर्दाखेरि चाहिँ नयाँ बेल्टमा चाहिँ नयाँ बेल्टको चाहिँ लेन्थ नै एकदमै हुन्छ, एकदमै कम हुन्छ। भनेको त्यो कुनै पनि मलाई बुझाउन त पर्दैन होला पोइन्ट त्यही नै होइन। द नयाँ बेल्ट विल क्यारी मोर देन इट्स सेयर एन्ड रिजल्ट इन सर्ट लाइफ भनेको मोर, नयाँ बेल्टलाई चाहिँ एकदमै नयाँ बडी स्ट्रेस पर्छ होइन, पुरानो बेल्टहरूसँग प्यारलली राखेको छ भने अनि त्यसले चाहिँ धेरै सेयर गर्छ कि
लोडिङ। अनि त्यसले गर्दाखेरि चाहिँ यो नयाँ बेल्टको चाहिँ लाइफ घट्छ फेरि अल्टिमेटली। त्यो गर्दाखेरि एउटा गयो भने सबै चेन्ज गर्नुपर्छ ड्यामेजहरू। भी बेल्टको केसमा चाहिँ सी नम्बरको ए सरी एन्सर सी भयो होइन। अनि 7 नम्बरको क्वेसन के छ भने हट सर्ट मेटल इज सर्ट हटको सर्ट मेटल चाहिँ ब्रिटल होइन हट भने चाहिँ ब्रिटल हुँदो रहेछ है हट हुँदाखेरि। इन केस अफ प्रेसर भेसल छ यसो क्लोज इन छ भित्र क्लोज इन छ द फ्लुइड प्रेसर इन्ड्युसेस भनेको फ्लुइड प्रेसरले चाहिँ के इन्ड्युस गर्छ त लङ्गिट्युडनल स्ट्रेस सियर स्ट्रेस सर्कमफेरेन्सियल स्ट्रेस नन अफ दिज। क्लोज इन छ प्रेसर भेसल छ भने चाहिँ त्यसले चाहिँ हामीले लङ्गिट्युडनल स्ट्रेस इन्ड्युस गर्दो रहेछ है त। ल अनि त्यसपछि छ प्रेसर भेसल क्लोज इन छ भने फ्लुइडको प्रेसरले फ्लुइड प्रेसरले चाहिँ लङ्गिट्युडनल स्ट्रेस। गेस्ट थ्योरिज अफ फेलियर इज एप्लिकेबल फर फलोइङ टाइप अफ मटेरियल। गेस्ट थ्योरीले चाहिँ कस्तो खालको मटेरियलको लागि चाहिँ थ्योरी अफ फेलियर गर्छ भन्दाखेरि डक्टाइल फेलियरको लागि चाहिँ गेस्ट थ्योरी युज हुन्छ है। भिबेल्टले चाहिँ बी 444 एलपी हेज 44 एमएम एज अ नोमिनल पिच डायमिटर है। एलपी भनेको कि नोमिनल पिच डायमिटर। अब बी टाइपको रहेछ भिबेल्ट भन्ने कुरो थाहा भएन। बी टाइपको 44 एज अ नोमिनल पिच डायमिटर। स्मल पुल्ली लार्ज पुल्ली नोमिनल पिच लेन्थ सरी मिल्का डायमिटर भनेर चाहिँ नोमिनल पिच लेन्थ चाहिँ हुन्छ हाम्रो बेल्टको होइन किनकि 4 मिटर लामो 4.4 मिटर लामो चाहिँ बेल्टको चाहिँ नोमिनल पिच लेन्थ हुन्छ। ओके हो यो मजा आउँछ है यो। अब ऱ्याङ्काइन्स थ्योरी अफ फेलियरले चाहिँ कुन टाइपको मटेरियलको लागि युज हुन्छ यो चाहिँ ब्रिटल फेलियरको लागि युज हुन्छ होइन। ऱ्याङ्काइन्स थ्योरी अनि त्यसपछि स्क्रु आर युज फर पावर ट्रान्समिसन सुड ह्याभ स्क्रु युज फर पावर ट्रान्समिसन सुड ह्याभ पावर ट्रान्समिसनको लागि युज हुने स्क्रु चाहिँ भेरी फाइन थ्रेड हुनु पऱ्यो लो इफिसियन्सी हुनु पऱ्यो स्ट्रङ टिथ हुनु पऱ्यो हाई इफिसियन्सी हुनु पऱ्यो अफकोर्स हाई इफिसियन्सी हुनु पऱ्यो होइन। जब चाहिँ पावर ट्रान्समिसनको लागि युज हुँदाखेरि चाहिँ हाई इफिसियन्सी इज निडेड। मस्ट द भ्यालु अफ स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर डिपेन्ड्स अपन स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर भनेको कुनै पनि एउटा सार्प एज छ सार्प राइज इन डायमिटर अथवा त्यहाँ स्टेप छ होइन। अब सिलिन्ड्रिकल साफ्ट छ भने त्यहाँनिर एउटा बियरिङ राख्नको लागि एउटा स्टेप बनाइएको छ त्यस्तो ठाउँमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन हुन्छ। अनि त्यो बेलामा चाहिँ द भ्यालु अफ स्ट्रेस कन्सन्ट्रेसन डिपेन्ड्स अपन ल अब मटेरियल जोमेट्रीमा त फरक डिपेन्ड गरिहाल्यो। अब फेरि मटेरियल अफ द पार्ट र जोमेट्री अफ द पार्ट भनेर लेखेको छ हो। स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर चाहिँ केमा डिपेन्ड गर्छ स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर डिपेन्ड मटेरियल जोमेट्रीमा गर्छ जोमेट्री मात्र गर्छ मटेरियल मात्र गर्छ नन एज द एन्सर चाहिँ नन एज दिस रहेछ होइन। सो भ्यालु अफ स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर मैले सोचेको गलत रहेछ होइन। डिपेन्ड्स अपन geometries as well as is the stress concentration factor is dependent upon geometry as well as material properties भनेको छ। सो यो क्वेसनको एन्सर चाहिँ गलत रहेछ होइन। सो दुइटैमा डिपेन्ड गर्यो यो एन्सर चाहिँ बुझ्यौ केमा डिपेन्ड गर्यो मटेरियलमा डिपेन्ड गर्यो जोमेट्रीमा डिपेन्ड गर्यो। यो मिस्टेक भएछ है त यो क्वेसनको। टेन्साइल स्ट्रेन्थ अफ माइल्ड स्टिल छ टेन्साइल स्ट्रेन्थ छ। टेन्साइल स्ट्रेन्थ भनेको हामीले त्यो मटेरियललाई चाहिँ मजाले तान्यो दुईजना मिलेर एउटाले यताबाट एउटाले उताबाट तान्यो भने चाहिँ क्यान बी रफली प्रेडिक्टेड फ्रम फलोइङ हार्डनेस टेस्ट। हार्डनेस टेस्टबाट टेन्साइल स्ट्रेन्थ पत्ता लगाउने भन्छ के भन्छ यसले त ब्रिनेल्स लकर्स भिक्टर्स ब्रिनेल्सले चाहिँ टेन्साइल स्ट्रेन्थ पनि दिँदो रहेछ हो थाहा छ। ब्रिनेल्स टेस्ट गिभ्स हामीले हार्डनेस पो दिन्छ त होइन त्यसले त यसले के भनेको छ हामीलाई यसले हामीलाई भनेको छ टेन्साइल स्ट्रेन्थ
टेन्साइल स्ट्रेन्थ सो यहाँ के लेखेको छ भने टेन्साइल स्ट्रेन्थ अफ द मेटेरियल ओके द चार्टेड बिटनेट हार्लेन्ड नम्बर सिभिलाइज स्पेसिफाइज एज अ मटेरियल क्यान बी वाट इज द रिलेसन बिट्विन भन्दाखेरि मेयर्स इन्डेक्स भन्ने हुँदो रहेछ एमइवाइआर्स मेयर्स इन्डेक्स अनि त्यसपछि बिएचएन बिजनेस हार्डनेस नम्बर क्यान बी कन्भर्टेड इन्टु अल्टिमेट टेन्साइल स्ट्रेन्थ अल्दो द रिलेसनसिप इज डिपेन्डेन्ट अन मटेरियल एन्ड देयर फर डिटरमाइन्ड इम्पेरिकल्ली सो इम्पेरिकल डिटर्मिनेसन रहेछ है अनि यसलाई चाहिँ मेयर्सको इन्डेक्स एमइवाइआर्स मेयर्स इन्डेक्स फ्रम मेयर्स लले चाहिँ क्रिएट गर्दो रहेछ ओके ठिक छ है सो रहेछ भने चाहिँ टेन्साइल स्ट्रेन्थ के कुराले बिजनेस हार्डनेस नम्बरले चाहिँ टेन्साइल स्ट्रेन्थलाई पत्ता लगाउन सकिने रहेछ टेन्साइल स्ट्रेन्थ भनेको अब अल्टिमेट टेन्साइल स्ट्रेन्थ हो नि होइन युटिएम अनि त्यसपछि रेजिलियन्स अफ द मटेरियल इज अ इम्पोर्टेन्ट वेन इट इज सब्जेक्टेड टु रेजिलियन्स चाहिँ कतिखेर चाहिँ सब्जेक्ट के भनेको सक सक दिँदाखेरि चाहिँ रेजिलियन्स चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन अनि स्लिप अफ कप्लिङ डिजाइन इज डिजाइन एज स्लिप अर मफ कप्लिङ इज डिजाइन एज स्लिप कप्लिङ चाहिँ कसरी डिजाइन गरिन्छ भन्दाखेरि होलो साफ्टको रूपमा चाहिँ डिजाइन गरिन्छ होइन स्लिप कप्लिङको लागि चाहिँ होलो साफ्टको रूपमा डिजाइन गरिन्छ इन अ फ्ल्यान्स कप्लिङको लागि चाहिँ द फ्ल्यान्स आर कपल टुगेदर बाई द मिन्स अफ फ्ल्यान्स चाहिँ अब होइन टुगेदर भनेको फ्ल्यान्स भनेको थाहा छ फ्ल्यान्स भनेको दुईवटा पाइप छ त्यो पाइपलाई चाहिँ जोड्नु पऱ्यो भने त्यो कपल गर्नु पऱ्यो भने चाहिँ त्यो फ्ल्यान्समा चाहिँ भनेको सर्कुलर डिस्क हो इनर सर्कल चाहिँ हाम्रो पाइपसँग वेल्डेड हुन्छ अथवा पाइपसँग कम्बाइन्ड हुन्छ आउटर सर्कल चाहिँ अब ओपन हुन्छ होइन त्यस्तै खालको दुईवटा पिस हुन्छ दुईवटा पाइपमा जोडिएको हुन्छ र बिचमा चाहिँ एउटा हाम्रो वासर राखेको हुन्छ रबर खालको त्यो रबर र त्यो दुईवटा बिचमा चाहिँ नट बोल्ट लाएर चाहिँ त्यसलाई मजाले कप्लिङ गराउँछ फ्ल्यान्स कप्लिङ है अब त्यसपछि 18 नम्बरको क्वेसन छ के छ 18 नम्बर क्वेसन इफ द लोड डब्लु इज अप्लाइड इन्स्टेन्टेनियसली अन अ बार कुनै पनि एउटा बार छ त्यसमा चाहिँ डब्लु लोड चाहिँ अप्लाई गरियो तर कसरी गरियो भने छैन यसले देन द स्ट्रेस इन्ड्युस इन द बार विल के केमा डिपेन्ड गर्छ भनेको छ होइन बी इन्डिपेन्डेन्ट अफ द रेसियो अफ द मास अफ लोड टु मास अफ बार्स increase with the increase in y mass of bar decrease in the decrease in y mass of bar depend upon other consideration सो एन्सर चाहिँ ए रहेछ होइन केमा भर पर्दो रहेछ लोड हानिदियो भने चाहिँ मास अफ बारमा त्यो रेसियोमा चाहिँ फरक पर्दैन डिपेन्ड गर्दैन भन्ने कुरा रहेछ होइन जस्ट डिपेन्ड यो भनेको चाहिँ जस्ट लोडमा चाहिँ डिपेन्ड गरेन भन्ने कुरा हो इन्क्लुडिङ टु इन्डियन स्ट्यान्डर्ड स्पेसिफिकेसन हाम्रो स्ट्यान्डर्ड छैन होइन मैले यो याद गरिनु छु ठिकै छ 20 नम्बरको क्वेसन छ द पावर ट्रान्समिटेड बाई अ बेल्ट ड्राइभ क्यान बी इन्क्रिज बाई पावर चाहिँ कसरी इन्क्रिज गर्न सकिन्छ बेल्ट ड्राइभबाट चाहिँ पावर ट्रान्समिसन भइरहेछ त्यसलाई चाहिँ कसरी इन्क्रिज गर्न सकिन्छ भने इन्क्रिजिङ द इनिसियल टेन्सन इन द बेल्ट डिक्रिजिङ द बेल्ट टु इन्क्रिज सरी ड्रेसिङ द बेल्ट टु इन्क्रिज द कोफिसियन्ट अफ फ्रिक्सन इन्क्रिज गरेर चाहिँ गर्न सकिन्छ कि इन्क्रिजिङ ऱ्याप एङ्गल बाई द युज अफ आइडलर पुली हो सबै कुरा होइन जस्तै धेरै लुज छ त्यो हाम्रो बेल्ट भने त्यसलाई चाहिँ मैले साइडबाट एउटा आइडलर पुल्ली भनेको एक्स्ट्रा पुल्ली हालेर चाहिँ त्यसले चाहिँ मैले ऱ्याप एङ्गललाई इन्क्रिज गराइदिन सक्छु त्यस्तो गऱ्यो भने चाहिँ त्यो पुल्ली टु बेल्टको ऱ्याप एङ्गल चाहिँ इन्क्रिज हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ धेरै अब अल्टिमेटली त फोर्स नै ट्रान्सफर हुने हो होइन पावर भनेको फोर्सै हो एक तरिकाले हेर्दाखेरि चाहिँ अनि बेल्टले चाहिँ कोफिसियन्ट अफ फ्रिक्सन जति धेरै भयो त्यति धेरै एकअर्कालाई समात्छ र ट्रान्सफर हुन्छ अनि इनिसियल टेन्सन बढी भयो भने पनि त्यसले पनि त्यसै गरी पनि ट्रान्सफर गर्न सक्छ वाल अफ है सर्फेस इन्ड्युरेन्स लिमिट टु गियर लिमिट अफ गियर मटेरियल इज डिपेन्डेन्ट अपन एउटा सर्फेस हुन्छ गियरको त्यसको इन्ड्युरेन्स लिमिट चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ हार्डनेसमा डिपेन्ड हुन्छ होइन सर्फेसको हार्डनेस भन्ने बित्तिकै त्यसको यहाँ सर्फेसको कुरा गरेर चाहिँ त्यही भएर हाम्रो सर्फेसमा चाहिँ हार्डनेस भन्ने प्रोपर्टी डेभलप हुन्छ डेभलप भन्दा नि इम्पोर्टेन्ट हुन्छ त्यही भएर हामीले ब्रिन्डेस हार्डनेस नम्बर लियौँ होइन त बिबेल गियर एउटा बिबेल गियर छ अरे एकअर्कासँग राइट एङ्गलमा छ एउटाको पिच एङ्गल 90 डिग्री छ भने दे आर अल्सो नोन एज ल भन्नु त्यसलाई के भन्छ यसलाई भन्छ क्राउन बिबेल गियर भन्छ है के भन्छ क्राउन बिबेल गियर भनेको चाहिँ एकअर्कासँग 90 डिग्री छ र बिबेल गियरको पिच एङ्गल पनि 90 डिग्री छ बिबेल गियर त यसरी 90 डिग्री भइहाल्यो
अनि पिच एङ्गल पनि 90 डिग्री हुन्छ, त्यसलाई क्राउन बिभल गियर भन्छ। ब्रिटल कोटिङ टेक्निक इज युज फर, ब्रिटल कोटिङ टेक्निक चाहिँ केमा युज हुन्छ भन्दाखेरि कोरोजनबाट बचाउन, वेयर टेयरबाट बचाउन र एक्सपेरिमेन्टल स्ट्रेस एनालाइसिस गर्न। के गर्न? एक्सपेरिमेन्टल स्ट्रेस एनालाइसिस गर्न चाहिँ ब्रिटल कोटिङ टेक्निक युज हुन्छ। स्ट्रेस कन्सन्ट्रेसन चाहिँ किन हुन्छ त भन्दाखेरि अब अघि नै मैले एकचोटि कुरा गरेको थिएँ नि, स्ट्रेस कन्सन्ट्रेसन चाहिँ हाम्रो जोमेट्री र मटेरियल चेन्ज हुँदाखेरि हुन्छ भन्ने कुरा भयो। द भेरिएसन प्रोपर्टिज अफ द मटेरियल्स फ्रम पोइन्ट टु पोइन्ट इन अ मेम्बर हो, त्यसले गर्दाखेरि पनि भयो होइन। यो पोइन्ट र यो पोइन्टमा चाहिँ स्ट्रेन्थ चेन्ज हुने बित्तिकै त्यसले मलाई स्ट्रेस कन्सन्ट्रेसन दिन्छ ग्याप बिचमा। जोमेट्री चेन्ज हुने बित्तिकै मटेरियल अलिकति विक भयो होइन। अब फिटिङ एट द पोइन्ट लोड्स अन द मेमोरा भनेको लोडहरू हाल्दा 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 त्यहाँनिर चाहिँ एउटा पिट डेभलप भयो भने चाहिँ त्यसमा पनि स्ट्रेस कन्सन्ट्रेसन हुन्छ। अप्रोच चेन्ज इन द अफ द सेक्सन, अप्रोच चेन्ज भनेको जोमेट्री चेन्ज हुने बित्तिकै त्यसले स्ट्रेस कन्सन्ट्रेसन क्रिएट गर्छ। सबैले हो, सबै आन्सर। सो 25 नम्बरको क्वेसन के छ भने द इन्ड्युरेन्स लिमिट अफ द मटेरियल भने फिनिस सर्फेस इन कम्पेरिजन टु रफ सर्फेस इज, फिनिस सर्फेसको चाहिँ इन्ड्युरेन्स लिमिट चाहिँ धेरै हुन्छ होइन। जब स्क्रु थ्रेड आर युज इन द सिचुएसन वेयर पावर इज बिङ ट्रान्समिटेड इन ओन्ली एउटा डिरेक्सनमा मात्र, द स्क्रु थ्रेड सुटेबल फर दिस विल बी, त्यसलाई चाहिँ भन्छ बट्रेस थ्रेड भन्छ होइन। बट्रेस थ्रेडले चाहिँ एउटा डिरेक्सनमा मात्र पावर ट्रान्समिटेड भएको छ भने त्यस्तोलाई चाहिँ हेल्प गर्छ बट्रेस थ्रेड। स्लेन्डरनेस रेसियो भनेको चाहिँ के हो? स्लेन्डरनेस रेसियो एउटा कोलमको कति लामो छ र त्यसको रेडियस अफ गाइरेसन कत्रो छ त्यसको रेसियो हो होइन। अनि त्यसपछि प्लास्टिक फ्लो इन डक्टाइल मटेरियल, डक्टाइल मटेरियल त प्लास्टिक जसरी सरल फ्लो हुने हो होइन। हाम्रो एउटा एल्डिङ पछि चाहिँ प्लास्टिक फ्लो हुन्छ। सो डक्टाइल मटेरियल के हुन्छ भन्दाखेरि लेसन्स द सिरियसनेस अफ स्ट्याटिक लोडिङ एन्ड स्ट्रेस कन्सन्ट्रेसन। प्लास्टिक फ्लोले चाहिँ स्ट्रेस कन्सन्ट्रेसन भएको ठाउँमा चाहिँ स्ट्याटिक लोडिङले गर्दाखेरि हुने कुरालाई चाहिँ भन्नाले यसले के भन्न खोज्यो भने एउटा डक्टाइल मटेरियल छ त्यसमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन पनि छ, के छ? स्ट्रेस कन्सन्ट्रेसन पनि छ भने चाहिँ अब मैले त्यसमा चाहिँ त्यो चाहिँ फेल हुन लाग्यो भने चाहिँ अब्रप्टली फेल हुँदैन अरे कि। त्यसले चाहिँ हाम्रो प्लास्टिक फ्लोले गर्दाखेरि चाहिँ त्यो चाहिँ बिस्तारै चिप्लिँदै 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 फेल हुन्छ अरे। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ? सिरियसनेसलाई घटाउँछ भनेको। त्यसले गर्दाखेरि जस्तै पुल भत्क्यो भने चाहिँ घड्याङडुङ भत्किँदैन, बिस्तारै कहिले हुन्छ नि मेटल खिँदै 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 छुट्टिन लाग्ने बेला नेकिङ हुँदै होइन। अब त्यहाँनिर प्लास्टिक फ्लो भइरहेछ, एरिया अफ क्रस सेक्सन चाहिँ एकदमै सानो छ त्यो ठाउँमा। अनि त्यसले चाहिँ गर्दाखेरि प्लास्टिक फ्लो अथवा प्लास्टिक फेलियर, डक्टाइल फेलियर भन्छ होइन त्यसलाई, डक्टाइल फेलियर हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ सिरियसनेसलाई घटायो किनकि मान्छेले भिजिबल हुन्छ त्यो कुरा। र त्यस्तो भन्नु खोजेँ है यसको एसेन्स चाहिँ। साइज अफ द गियर इज युजली स्पेसिफाइड बाई, साइज चाहिँ केले डिपेन्ड गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो अफकोर्स पिच सर्कल डायमिटर पिसिडी भन्छ यसले डिटर्माइन गर्छ हाम्रो गियरको। द स्पिड अफ द बेल्ट इन्क्रिजेज, जब चाहिँ बेल्टको स्पिड बढ्छ तब तब के हुन्छ? तब हुन्छ पावर चाहिँ घट्छ है। सो बेल्टको स्पिड बढ्ने बित्तिकै पावर ट्रान्समिसन घट्छ, पावर ट्रान्समिसन घट्छ, पावर ट्रान्समिसन घट्छ। अनि त्यसपछि आउँछ लोड कप अफ अ स्क्रु ज्याक इज मेड सेपरेट फ्रम हेड अफ द स्पिन्डल। लोड कप अफ द स्क्रु ज्याकको चाहिँ लोड कप चाहिँ स्पिन्डलको हेडभन्दा फरक बनाइएको हुन्छ। किन? त प्रिभेन्ट द रोटेसन अफ द लोड बिङ लिफ्टेड। ए हँसा यसले ठिक छ है, बुझ्यो है यो कुरा। एउटा स्क्रु ज्याक छ, मैले गाडी उचाल्नु पऱ्यो भने चाहिँ स्क्रु ज्याकले चाहिँ कसरी काम गर्छ? मैले होरिजेन्टल रोटेसन दिइरहेको छु, त्यसले भर्टिकल रोटेसनबाट चाहिँ हाम्रो स्क्रु हुन्छ, स्क्रुले चाहिँ त्यसलाई भर्टिकल रोटेसन हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो भर्टिकल्ली माथि गइरहेको हुन्छ होइन। त्यसो जाँदाखेरि चाहिँ भर्टिकल त्यसको हेडमा भर्टिकल्ली देखिएको भर्टिकल्ली बस्ने स्क्रुको हेडमा चाहिँ त्यो चाहिँ सेपरेट हुन्छ। किन भन्दाखेरि किनकि तलको घुम्दाखेरि माथिको पनि नघुमोस् भनेर, गाडी पनि नघुमोस् भनेर रहेछ कि। ठिक छ, रमाइलो कुरो भयो साथीले होइन। अनि द सेन्ट्रिफ्युगल टेन्सन इन द बेल्टमा चाहिँ एउटा सेन्ट्रिफ्युगल टेन्सन छ होइन, एमभी स्क्वायर। यसले चाहिँ के गर्छ त? इट इन्क्रिज द बेल्ट टेन्सन विदाउट इन्क्रिजिङ द पावर ट्रान्समिसन। सेन्ट्रिफ्युगल टेन्सनले के गर्छ? एमबी स्क्वायर भन्ने बित्तिकै यसले चाहिँ टेन्सन बढायो बेल्टमा,
तर यसले पावर ट्रान्समिसनलाई चाहिँ बढाएन। स्ट्रेस कन्सन्ट्रेसन इन साइक्लिक लोडिङ इज मोर सिरियस इन स्ट्रेसको साइक्लिक लोडिङमा चाहिँ कुनमा चाहिँ मोर सिरियस हुन्छ स्ट्रेस कन्सन्ट्रेसन भन्दाखेरि डक्टाइल मटेरियलमा चाहिँ बढी सिरियस हुन्छ। अनि त्यसपछि इन्डुरेन्स लिमिट र फटिक लिमिट इज द म्याक्सिमम स्ट्रेस। फटिक लिमिट चाहिँ म्याक्सिमम स्ट्रेस अफ द्याट मेम्बर क्यान विथस्ट्यान्ड फर इन्फाइनाइट नम्बर अफ लोड एप्लिकेसन विदाउट द फेलियर वेन सब्जेक्टेड टु कम्प्लिटली रिभर्स लोडिङ। एटलिस्ट साइक्लिक लोडिङ चाहिँ हो होइन। साइक्लिक लोडिङको पनि टाइप हुन्छ नि त होइन, कम्प्लिटली रिभर्स हो कि। तर हाम्रो चाहिँ यहाँ इन्ड्युरेन्स लिमिट भन्ने बित्तिकै फटिक लिमिट भन्ने बित्तिकै साइक्लिक कम्प्लिटली रिभर्स भइहाल्यो होइन। ओके, 35 नम्बर क्वेसन के छ भने एन इन्भ्यालुड पिनियन एन्ड गियर आर इन मेस। पिनियन छ र गियर छ, दुइटा कुरा चाहिँ मेस हुनुपर्ने छ। इफ बोथ हेभ द सेम साइज अफ एडेन्डम देन देयर विल बी इन्टरफेरेन्स बिट्विन। सेम साइज छ भने चाहिँ पिनियनको पिनियनको चाहिँ फ्ल्याङ्कमा र गियरको टिपमा चाहिँ हुन्छ होइन, इन्टरफेरेन्स हुन्छ। रङ स्टुडेन्ट पिक गर केटाकेटी हो। 36 नम्बरमा के छ, फर्टिक स्ट्रेन्थ क्यान बी इन्क्रिज बाई। कुनै पनि अब्जेक्टको चाहिँ फर्टिक अब्जेक्ट नभन होइन, कुनै पनि मटेरियलको फर्टिक स्ट्रेन्थ चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ? कोल्ड वर्किङ गरेर, सर्ट पिनिङ गरेर, सर्ट पिनिङ भनेको मजाले पिटेर, ग्राइन्डिङ द ल्यापिङ सर्फेस र हट वर्किङ गरेर। सो कसरी फर्टिक स्ट्रेन्थको लागि चाहिँ रिक्रिस्टलाइजेसन टेम्परेचरभन्दा माथि काम गर्नु पऱ्यो भएर चाहिँ हट वर्किङ गर्नुपर्छ फर्टिक स्ट्रेन्थ इम्प्रुभ गर्नलाई। विच अफ द फलोइङ इज नट द करेक्ट प्रोसिजर टु इन्क्रिज द फर्टिक लिमिट। फर्टिक लिमिट बढाउनुको लागि चाहिँ कुन चाहिँ ठिक कुरा होइन अरे? कोल्ड वर्किङ, सर्ट पिनिङ, अन्डर स्ट्रेसिङ, सर्फेस डिकार्बोनाइजेसन। सर्फेस डिकार्बोनाइजेसन चाहिँ सर्फेसमा मात्र काम गर्ने भएर चाहिँ यो विच अफ द फलोइङ इज नट करेक्ट प्रोसिजर टु फर्टिक लिमिट यही हो है। विच अफ द फलोइङ स्क्रू थ्रेड इज युज फर पावर ट्रान्समिसन इन वान डिरेक्सन ओन्ली। हामीले हेरेका थियौँ बट्रेस थ्रेड। कोअक्सिङ इज द प्रोसिजर फर इन्क्रिजिङ। कोअक्सिङ चाहिँ के रहेछ? फर्टिक लिमिट ओभर बाई ओभर स्ट्रेसिङ द मेटल बाई सक्सेसिभ इन्क्रिजिङ लोडिङ। फर्टिक लिमिट चाहिँ कसरी बढाउन सकिन्छ भने सक्सेसिभ इन्क्रिजिङ लोडिङ भने होइन, फर्टिक लिमिटलाई बढाउने। इज करेक्ट फर गियर्स। गियर्सको लागि चाहिँ कुन स्टेटमेन्ट करेक्ट हो भने चाहिँ होइन, सो पिच सर्कल डायमिटर इज इक्वल्स टु द प्रोडक्ट अफ द मोडुल एन्ड नम्बर अफ टिथ। एमएन भनेको चाहिँ पी हो त्यो हो है, ठिक हो। सो एडेन्डम चाहिँ लेस देन डिडेन्डम भन्छ, त्यो पनि ठिक हो। पिच सर्कल इज अलवेज ग्रेटर देन बेस सर्कल, त्यो पनि ठिक हो। सो अल अफ एभ एन्सर है, एन्सर चाहिँ अल अफ एभ हो। आउँछ बेल्ट स्लिप अकर्स ड्यु टु। किन बेल्ट स्लिप अकर हुन्छ? हेभी लोडले गर्दाखेरि हुन्छ, लुज बेल्टले गर्दाखेरि हुन्छ, अनि ड्राइभिङ पुल्ली टु स्मल। ड्राइभिङ पुल्ली चाहिँ एकदमै सानो भयो भने पनि त्यसले गर्दाखेरि पनि बेल्ट स्लिप अकर हुनसक्छ। एनी अफ होप। विच इज करेक्ट स्टेटमेन्ट? स्ट्याटिक लोडिङमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन ब्रिटल मटेरियलमा भेरी सिरियस हुन्छ, लेस सिरियस इन डक्टाइल मटेरियल। सो एन्सर यही भइहाल्यो। अघिको कुरा यो चाहिँ अघिको त्यो पुलको कुरा गरेको थिएँ नि मैले, त्यस्तै कुरा भयो। सो 43 नम्बरमा के छ, द क्र्याक इन हेलिकल स्प्रिङ। हेलिकल स्प्रिङ छ, रेलवे क्यारेजमा युज हुन्छ। युजली स्टार्ट अन इनर साइड अफ द कोइल बिकज द फ्याक्ट के छ एन्सर? इट इज सब्जेक्टेड टु हायर साइक्लिक लोडिङ देन आउटर साइड। सो इनर साइडको चाहिँ रेलवे क्यारेजमा चाहिँ जुनमा चाहिँ हायर साइक्लिक लोडिङ हुन्छ जुन साइडमा, त्यही साइडमा चाहिँ यो धेरै फेल हुने चान्स हुन्छ। त्यो कुरा चाहिँ हामीले निकाल्यौँ होइन।